नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ जेस्चर डिटेक्टर कसरी राख्न सकिन्छ भनेर म त्यो सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नु भएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला र अब भिडियोलाई ढिलो नगरी अब हामी भिडियोको कन्टेन्टतिर जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के सिकाउने छु भन्दाखेरि हाम्रो जेस्चर डिटेक्टर भनेको के हो र यो हामीले फ्लटरमा कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ भनेर म त्यसको बारेमा केही कुराहरू भन्न गइरहेको छु र हामी चाहिँ सानो एउटा के भन्छ प्रोग्राम पनि गर्नेछौँ। कसरी युज हुन्छ हाम्रो कुनै पनि मोबाइल एप्लिकेसनमा भनेर म त्यो पनि देखाउन गइरहेको छु। पहिला तपाईहरुले के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि जेस्चर भनेको के हो पहिला त्यो बुझ्नुहोस्। जेस्चर भनेको सिम्पली अब हाम्रो सिम्पली ल्याङ्ग्वेज भनेको नै एउटा के भन्छ बडीको पार्टको मुभमेन्टलाई नै जेस्चर भन्ने भयो हैन। तर फ्लटरको टर्ममा चाहिँ अब हामीले जेस्चर भनेको के हो? जेस्चर भनेको सिम्पली अब कुनै पनि युजरले चाहिँ अब कुनै पनि मोबाइल एप्लिकेसनसँग कसरी इन्टरेक्ट गर्ने भनेर जेस्चर भन्न सकिने भयो। र यो चाहिँ एउटा के हुने भयो भन्दाखेरि यो चाहिँ एउटा हाम्रो फिजिकल एक्सन अथवा युजरहरुको मुभमेन्ट जहाँ चाहिँ अब कुनै पनि मोबाइलको डिभाइसलाई चाहिँ एउटा स्पेसिफिक के भन्छ कन्ट्रोललाई एक्टिभेट गरेर त्यहाँ चाहिँ अब हामीले सर्टेन के भन्छ पार्ट्सहरुलाई चाहिँ इजिली एउटा ठाउँबाटदेखि अर्को ठाउँमा इजिली मुभ गर्न सकिने भयो। अनि जेस्चर भनेको अब के भन्छ अब सिम्पली अब एउटा सर्ट टर्ममा के बुझ्नुहोस् भन्दाखेरि अब कुनै पनि मोबाइलको डिभाइसको स्क्रिनलाई ट्याप गर्नु नै जेस्चर हो भनेर बुझ्नुहोस्। हामीसँग के भन्छ जेस्चर थुप्रै प्रकारका हुन्छ। एउटा ट्याप अनि डबल ट्याप अनि फ्लिक अनि पिन अरु थुप्रै जेस्चरहरु हामीसँग एभाइलेबल हुन्छ फ्लटरमा। र अब जेस्चर डिटेक्टर भनेको के हो? जेस्चर डिटेक्टर भनेको अब सिम्पली एउटा के भन्छ विजिटहरुको इन्टरेक्सन लाई नै हामीले जेस्चर डिटेक्टर भन्न सकिन्छ। अब जेस्चर डिटेक्टरमा बेसिकली हामीसँग दुईवटा प्यारामिटर हुनुपर्ने हुन्छ। एउटा भनेको चाइल्ड भन्ने प्रपर्टी र अर्को भनेको एउटा कलब्याक मेथड। र हामीसँग थुप्रै के भन्छ जेस्चरमा कलब्याक मेथडहरु छ जस्तै एउटा अन ट्याप, अन डबल ट्याप थुप्रै के भन्छ कल इभेन्टहरु छ। अब आउनुहोस् अब हामी जेस्चर डिटेक्टर हाम्रो स्क्रिनमा कसरी हाम्रो मोबाइलको स्क्रिनमा कसरी इम्प्लिमेन्ट गर्छौं भनेर हामी त्यो अब एकछिनमा सिक्ने छौं। पहिला चाहिँ अब हामी के गर्छौं भन्दाखेरि अब हामी यो स्काफोल्ड भित्र हामी अब के युज गर्छौं भन्दाखेरि यो त हाम्रो एउटा फ्लटरको सिन्ट्याक्स जस्तै भयो सुरुको सिन्ट्याक्स। सुरुमा म के युज गर्न चाहन्छु भन्दाखेरि एप बार युज गर्न चाहन्छु। एप बार भनेको मैले पहिला पनि भनिसकेको छु कुनै पनि के भन्छ मोबाइलको स्क्रिनको माथिको भाग जुन चाहिँ लाई नै माथिको भाग जुन चाहिँ सानो रेक्ट्याङ्गल हुन्छ नि त्यसलाई नै हामीले के भन्छ एप बार भन्न सकिने भयो। एप बारमा हामीसँग थुप्रै प्रोपर्टीहरु छ। एउटा लिडिङ भनेको कुनै टेक्स्टको लेफ्टपट्टिलाई लिडिङ भन्ने भयो र टेक्स्टको राइटपट्टिलाई हामीले एक्सन भन्न सकिने भयो। एप बार प्रोपर्टीले हाम्रो एप बार भन्ने विजिट लिने भयो। र यो एप बार भित्र म के युज गर्छु भन्दाखेरि टाइटल भन्ने प्रोपर्टी युज गर्न चाहन्छु। टाइटलले हाम्रो नर्मली जेनरली टेक्स्ट भन्ने विजिट लिने भयो। टेक्स्ट भनेको अब टेक्स्टमा म के युज गर्छु भन्दाखेरि जेस्चर डिटेक्टर आज मैले सिकाउन लागेको टर्म नै युज गर्न चाहन्छु। जेस्चर डिटेक्टर इन फ्लटर भनेर युज गर्न चाहन्छु र मैले टेक्स्टलाई चाहिँ म के भन्छ एप बारको बिचमा राख्न चाहन्छु। त्यसको लागि हामीसँग सेन्टर टाइटल इक्वल्स टु ट्रु राख्नुपर्ने हुन्छ।
र मलाई एप बारको कलर चेन्ज गर्नु पर्यो। हामीसँग त्यो प्रपर्टी पनि छ, ब्याकग्राउन्ड कलर यहाँ चाहिँ कलर्स डट ग्रीन राख्न सक्नुहुनेछ। र त्यसपछि म के युज गर्छु भन्दाखेरि एप बारको तल आउँछु। हाम्रो मेनली फ्लटरमा के भन्छ स्क्याफोल्डको दुईटा पार्ट हुने भयो, एउटा एप बार जुन चाहिँ माथिको भागलाई टप मोस्ट पार्टलाई हामीले एप बार भन्न सकिने भयो, र त्यसको बाँकीको तलको स्क्रिनलाई चाहिँ हामीले बडी भन्न सकिने भयो, जुन चाहिँ हामीले त्यसमा थुप्रै कन्टेन्टहरू राख्न सकिन्छ। म चाहिँ यो एप बारको तल बडी भन्ने प्रपर्टी युज गर्न चाहन्छु। बडीमा चाहिँ म आज के युज गर्छु भन्दाखेरि कोलम भन्ने विजिट युज गर्न चाहन्छु। हिजो हामीले लास्ट ट्युटोरियलमा चाहिँ इन्क्वेलको बारेमा डिस्कस गरिसकेको छु। इन्क्वेल भनेको के हो मैले हिजोको लास्ट ट्युटोरियलमा अलरेडी भनिसकेको छु। र इन्क्वेल र जेस्चर डिटेक्टरमा चाहिँ के डिफ्रेन्स छ भने म त्यसको भिडियोको म अन्तिममा भन्न चाहन्छु। के भन्छ फङ्सन त्यही हो होइन, तर हल्का के भन्छ डिफ्रेन्स छ त्यसमा। म त्यो के डिफ्रेन्स छ म त्यो पछि लास्टमा भन्न चाहन्छु। इन्क्वेल र जेस्चर डिटेक्टर दुवैले चाहिँ काम एउटै गर्ने हो, तर हल्का त्यसमा फरक छ। म त्यो लास्टमा भन्न चाहन्छु तपाईँहरूलाई। यसले के लिने भयो भन्दाखेरि कोलमले लिस्ट अफ चिल्ड्रेन लिने भयो। र म यसमा के युज गर्छु भन्दाखेरि म एउटामा माथि एउटा भेरिएबल डिक्लेयर गर्न चाहन्छु। इन्ट काउन्ट इक्वल्स टु 0 हाम्रो इनिसियल भेरिएबल म 0 भनेर डिक्लेयर गर्न चाहन्छु। र त्यसपछि म के युज गर्छु भन्दा म यहाँ टेक्स्ट भन्ने एउटा विजिट युज गर्न चाहन्छु। टेक्स्टमा चाहिँ म के युज गर्छु भन्दा काउन्ट होइन $, काउन्ट युज गर्न चाहन्छु। म यो काउन्टलाई चाहिँ म के भन्छ जब हामी प्रेस गर्छौँ नि यसले हाम्रो के भन्छ काउन्टर भेरिएबल इन्क्रिज हुने भयो 0। जब हामी प्रेस गर्छु सुरुमा 0 त्यसपछि 1 2 3 गरेर म त्यो प्रिन्ट गर्न चाहन्छु हाम्रो के भन्छ मोबाइलको स्क्रिनमा। काउन्ट द नम्बर राख्न चाहन्छु र म यसको स्टाइलिङ पनि दिन चाहन्छु। स्टाइल पनि हामीसँग प्रपर्टी छ। टेक्स्ट स्टाइल कलर रेड दिन चाहन्छु। यसको फन्ट साइज पनि हल्का बढाइदिउँ 30 राख्न चाहन्छु। र त्यसपछि यसको टेक्स्ट चाहिँ हल्का बोल्ड गरिदिउँ। फन्ट विड्थ छ हामीसँग त्यसको प्रपर्टी फन्ट विड्थ डट बोल्ड राख्न चाहन्छु। र म यसलाई म फर्मेटमा मिलाउन चाहन्छु। त्यसको लागि तपाईँहरूले कन्ट्रोल सिफ्ट एक्स थिच्नुहोस् र यो बाई डिफल्ट के भन्छ फर्मेटमा मिलेर आउने भयो। त्यसपछि म के गर्छु भन्दा मैले चाहिँ यसलाई रिस्टार्ट गर्न चाहन्छु। कस्तो चेन्ज आउँछ हेरौँ पहिला। तपाईँहरूले मेरो मोबाइलको लाइब्रेरी यहाँ साइटमा देख्नु भइसकेको छ। म यो एकचोटि साइन इन भन्नेमा एकचोटि क्लिक गर्न चाहन्छु। र त्यसपछि म जेस्चरमा एकचोटि क्लिक गर्न चाहन्छु। चेन्ज आयो नि त। अब मलाई यो के भन्छ टेक्स्ट चाहिँ अब बिचमा राख्नु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि सिम्पली यो कोलमलाई नै सेन्टरमा व्याप गरिदिनुहोस्। अनि तपाईँले एलो बल्बमा क्लिक गर्नुहोस् अनि वेब विथ सेन्टर गरिदिनुहोस्। सेन्टर गरिदिएपछि एकचोटि रिलोड गरिदिनुहोस्।
सेन्टरमा आएँ नि त। त्यसपछि म के गर्छु भन्दाखेरि यो टेक्स्टलाई पनि म सेन्टरमा राख्न चाहन्छु। यसलाई सेन्टर गरिदिनुहोस् र त्यसपछि एकचोटि रिस्टार्ट गर्नुहोस्। रिस्टार्ट गरेपछि अब के आउँछ हेरौँ, कस्तो चेन्ज आउँछ तपाईँले अब एकछिनमा देख्नुहुनेछ। यसको आउटपुट के आउनेछ हेरौँ, बिचमै आयो नि त। र त्यसपछि म के युज गर्छु भन्दाखेरि केही पनि चेन्ज आयो नि त, बिचमा सेन्टरमा आयो नि त। किन भन्दाखेरि हाम्रो प्यारेन्ट विजिट भनेको सेन्टरमा भएको हुनाले सेन्टरमै आयो। यसलाई चाहिँ म रिमुभ गर्न चाहन्छु, कस्तो चेन्ज आउँछ हेरौँ। रिमुभ दिस विजिट भनेर यसलाई चाहिँ त्यो हार्ड रिस्टार्ट गर्न चाहन्छु। अहिले त केही पनि चेन्ज आएन नि, जस्ताको त्यस्तै आयो नि त। साइन इनमा एकचोटि क्लिक गर्नुहोस्। आफ्टर क्लिकिङ दिस क्लिक गरेपछि जस्टरमा चाहिँ क्लिक गरिदिनुहोस्। बिचमा आयो नि त, केही फरक चेन्ज आयो नि त। अहिलेको लागि यति नै गरौँ। र त्यसपछि म के गर्छु भन्दा यो सेन्टर विजिटको तल आएर म के भन्छ आज मैले तपाईँहरूलाई के सिकाउन लागेको छु, जेस्चर डिटेक्टर। म त्यही नै म राख्न चाहन्छु। त्यो भनेको नै हाम्रो एउटा फ्लटरको विजिट नै भयो, जेस्चर डिटेक्टर भनेर युज गर्न चाहन्छु। यसले दुईटा प्यारामिटर युज गर्ने भयो। एउटा भनेको एउटा चाइल्ड र अर्को भनेको एउटा कल ब्याक इभेन्ट हुने भयो। चाइल्डमा चाहिँ म के युज गर्छु भन्दाखेरि चाइल्ड भन्ने प्रोपर्टी यहाँ राख्नुहोस्। र चाइल्डमा चाहिँ म टेक्स्ट भन्ने एउटा विजिट राख्न चाहन्छु आजको लागि। र यसमा म के गर्छु भन्दाखेरि ट्याब द नम्बर राख्न चाहन्छु। र त्यसपछि म यसलाई हल्का स्टाइलिङ दिउँ, यो टेक्स्टलाई हल्का स्टाइल दिउँ। त्यसको लागि हामीसँग स्टाइल भन्ने प्रोपर्टी छ, टेक्स्ट स्टाइल। पहिला यसको कलर दिउँ, ब्लू दिउँ। र त्यसपछि यसको फन्ट साइज हल्का ठुलो पारिदिउँ, 20 युज गरिदिउँ। र यसको अहिले टेक्स्टलाई बोल्ड गरिदिउँ। र म के भन्छ टेक्स्टलाई फर्मेटमा मिलाउन चाहन्छु। त्यसको लागि मैले अघि पनि भनिसकेको छु सर्टकट कि के भन्छ अल सिफ्ट एफ गर्नुहोस्, नभए यसलाई एकचोटि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि यो डकुमेन्टलाई फर्मेट गरिदिनुहोस्। यो बाइ डिफल्ट यो फर्मेटमा मिलेर आउने भयो। र त्यसपछि म के गर्छु भन्दाखेरि जेस्चर डिटेक्टरमा एउटा कलब्याक इभेन्ट पनि यसले लिने भयो नि त। म त्यो के युज गर्छु भन्दाखेरि अनट्याप के भन्छ इभेन्ट कलब्याक युज गर्न चाहन्छु। यो भनेको एउटा फङ्सन भयो। अहिलेको लागि म यहाँ एनोनिमस फङ्सन बनाउन चाहन्छु। र त्यसपछि म के गर्छु भन्दाखेरि यहाँ सेट स्टेट युज गर्न चाहन्छु। सेट स्टेट किन युज गरेको भन्दाखेरि अब मलाई अब मोबाइलको के भन्छ स्टेटलाई चेन्ज गर्नु पर्यो नि त। यो अब 0 को ठाउँमा मलाई 1 अब के भन्छ नेचुरल नम्बर ल्याउनु पर्यो। अब 0 सुरुमा हामीले 0 इनिसियलाइज गरेका छौँ, त्यही भएर 0 देखाइदिने भयो। र त्यसपछि जब म त्यो के भन्छ जेस्चर डिटेक्टरको त्यो जब म चाइल्डलाई म ट्याप गर्छु नि, यसले के भन्छ नम्बर के भन्छ चेन्ज गराइदिनु पर्यो। त्यही भएर म यहाँ सेट स्टेट राख्नुको कारण त्यही हो। र सेट स्टेटमा म के युज गर्छु भन्दाखेरि काउन्ट प्लस युज गर्न चाहन्छु। यो भनेको के भन्छ एउटा सी प्रोग्रामिङ ल्याङ्ग्वेजको जस्तै भयो। काउन्ट प्लस भनेको काउन्टलाई चाहिँ एकचोटि इन्क्रिज गरिदियो भनेको भयो। र त्यसपछि म यसलाई एकचोटि रिस्टार्ट गर्न चाहन्छु।
हार्ड रिस्टार्ट गरेपछि अब के चेन्ज आउँछ तपाईले एकछिनमा देख्नुहुनेछ। र म चाहिँ साइन इन भन्नेमा चाहिँ क्लिक गर्न चाहन्छु। र यहाँ जेस्चरमा चाहिँ क्लिक गरिदिनुहोस् र यो अब के गर्नुहोस् भन्दाखेरि यो नम्बरलाई एकचोटि ट्याप गर्नुहोस्। ट्याप गरेपछि यसले यहाँ माथि 1 देखि सुरु भएर जाने भयो। 1 2 3 4 5 6 7 8 आयो नि त, नम्बर इन्क्रिज भयो नि त। त्यो काउन्ट प्लस प्लस भनेको त्यो काउन्टर भेरिएबललाई 1 टाइम्सले इन्क्रिज गर्नुभयो। र त्यसपछि तपाईहरुले के भन्छ जेस्चर डिटेक्टरमा अरु प्रोपर्टी पनि युज गर्न सक्नुहुनेछ। जेस्चर डिटेक्टरमा थुप्रै प्रोपर्टीहरु छ र थुप्रै प्रोपर्टी मतलब थुप्रै हामीसँग कलब्याक इभेन्ट पनि छ। मेनली हामी युज गर्ने कलब्याक के भन्छ मेथड भनेको नै अनट्याप भयो। तपाईहरुले अरु इभेन्ट पनि युज गर्न सक्नुहुनेछ। अनट्याप क्यान्सल, अनट्याप अफ, जुन चाहिँ तपाईले यहाँ होभर गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ। थुप्रै के भन्छ प्रोपर्टीहरु छ। तपाईलाई के युज गर्न मन लाग्छ त्यो युज गर्न सक्नुहुनेछ। र आई होप अब तपाईहरुले जेस्चर डिटेक्टरको बारेमा बुझिसकेको हुनुपर्नेछ। जेस्चर डिटेक्टर भनेको सिम्पली के बुझ्नुहोस् भन्दाखेरि एउटा विजिटहरुको इन्टरेक्सन गर्नु नै जेस्चर डिटेक्टर भनेर बुझ्नुहोस्। त्यसमा के भन्छ चाइल्ड राख्नु जरुरी छ, किनभने चाइल्ड राखेन भने त्यहाँ के भन्छ हाम्रो कन्सोलमा के भन्छ हाम्रो एपले चाहिँ काम गर्दैन, किनभने काम गर्दैन। त्यही भएर जेस्चर डिटेक्टर यदि तपाईले राख्नुहुन्छ भने त्यहाँ तपाईहरुले इम्पोर्टेन्ट दुईटा प्यारामिटर राख्नुपर्ने हुन्छ, अनि मात्र हाम्रो एपले काम गर्न थाल्छ। र मैले अघि पनि भनिसकेको छु जेस्चर डिटेक्टर र इन्क्वेलमा के डिफरेन्स छ भनेर। अब म त्यो भन्न बेसिकली के भन्छ फंक्सन काम गर्ने जेस्चर डिटेक्टर र इन्क्वेलले काम गर्ने उस्तै हो। तर यहाँ तपाईले देख्नुहुन्छ नि, तपाईले मेरो मोबाइलको लाइब्रेरी यहाँ देख्नु भएको छ नि। तब म यो ट्याप त्यो नम्बरलाई जति म के भन्छ प्रेस गर्छु नि, आई मिन ट्याप गर्छु नि, यसले हामीलाई के भन्छ इफेक्ट देखाउँदैन नि त, रिपल इफेक्ट, जुन चाहिँ के भन्छ इन्क्वेलमा रिपल इफेक्ट देखाउँछ। यहाँ इन्क्वेलमा यहाँ रिपल इफेक्ट देखाउँछ नि त, एनिमेसनको के भन्छ रिपल इफेक्ट देखाउँछ नि त इन्क्वेलमा, जुन चाहिँ तपाईले देख्नु सक्नुहुनेछ। यस्तो इफेक्ट त जुन हाम्रो के भन्छ जेस्चर डिटेक्टरमा के भन्छ देख्दैन नि त, जुन चाहिँ अब हामी इन्क्वेलमा चाहिँ जेस्चर इन्क्वेलमा चाहिँ देखिने भयो। र जेस्चर डिटेक्टरमा भयो हामीले ट्र्याक गर्न मिल्ने भयो। एउटा विजिटलाई अर्को विजिटमा कसरी लैजाने, ट्र्याक मुभ गर्ने भनेर जेस्चर डिटेक्टरले युज गर्न सकिने भयो। र इन्क्वेलले चाहिँ के भन्छ ट्र्याकको के भन्छ फंक्सनले काम गर्दैन। त्यही नै हो के भन्छ जेस्चर डिटेक्टर र इन्क्वेलको डिफरेन्स। काम चाहिँ एउटै हो, उस्तै हो, तर हल्का फरक छ। र आई होप अब तपाईहरु अब कोड गर्दाखेरि केही समस्या आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म के भन्छ रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति। स्टे सेफ, स्टे होम, गुड बाई।